नमस्कार कार्यक्रम सन्दर्भमा स्वागत छ म विकास पौडेल आज हामीले अतिथिका रूपमा आमन्त्रित गरेका छौँ नागरिक उन्मुक्ति पार्टीका महासचिव रतन थापालाई विशेष गरी सरकारले फौजदारी अपराध संहिताको दफा एक सय संशोधन गर्नका लागि एउटा अध्यादेश ल्याएपछि नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको मुद्दालाई फिर्ता गर्न ल्याइयो भनेर राजनीतिक रूपमा तरङ्ग उत्पन्न भएको छ यिनै अध्यादेश र रेशम चौधरीको मुद्दा लगायत टिकापुर हत्याकाण्डका बारेमा उहाँसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ सुरुमा त उहाँलाई स्वागत गर्छौँ स्वागत छ सर धन्यवाद <laughs> मैले अलिकति कुरा पनि उठाइसकेको छु समग्रमा हामी निर्वाचनमा फर्क्यौँ यो निर्वाचनमा टिकापुर हत्याकाण्डपछि एकाएक उदाउनुभएका रेशम चौधरी र उहाँको जुन लिगेसी छ त्यो लिगेसी बोकेर नागरिक उन्मुक्ति पार्टीले सफलता प्राप्त गर्न कसरी सम्भव भएको छ तपाईँहरूले पृष्ठभूमिमा कस्तो तयारी गर्नुभयो यसको बारेमा जानु न सुरुमा विशेष गरेर यो पार्टीको स्थापना अब देशमा के भयो भने एउटा वैकल्पिक शक्ति चाहियो भन्ने खालको सबै अब जनताहरूले कार्यकर्ताहरू एउटा माग छैन नेपालमा अरू पार्टी पनि उदाएको छ र रेशम चौधरी जेलमा बसेर पनि यो पार्टी एउटा खोल्नुपर्छ भन्ने उहाँले सोच्नुभयो पार्टी खोलियो र उहाँ चाहिँ आरोप लागिसकेपछि बाहिर हुँदाखेरि पनि उहाँ उठ्नुभएको थियो उहाँ चाहिँ उहाँको उपस्थित थिएन तर पनि त्यहाँको जनताले चौतिस हजार भोट दिएर मानि नै भइसक्नु भएको थियो र तर पनि अब सरकारले चाहिँ उहाँलाई चाहिँ निर्दोष साबित गरेन जिल्ला अदालतले र चाहिँ जन्म कैदको सजाय दियो र केन्द्रमा चाहिँ सर्वोच्च अदालतमा चाहिँ विचार दिन्छ त्यो र उहाँले अब त्यसपछि गएर अब यो देशमा जो चाहिँ शक्तिमा चा, छ जो चाहिँ पार्टीमा चा, छ जसका चाहिँ जनता छन् त्यो मान्छे जति गल्ती गरे पनि चाहिँ अब राज्य संस्थामा हुने त्यस्तो देखेको छ कुन पार्टीमा छन् के छन् त्यो तपाईँहरूले जान्ने कुरा भयो भनेपछि मेरो पक्षमा पनि जनता छन् भन्ने खालको उहाँले चाहिँ एउटा सन्देश दिनको लागि र पार्टी नै खोल्नुभयो त्यो पार्टीमा पहिलो पार्टी पहिलो पार्टी चाहिँ स्थानीयमा चाहिँ थारू समुदायको बढी बाहुल्य किनभने आयो र कैलाली जिल्लाको चाहिँ पहिलो पार्टी बन्यो चारवटा पालिकाहरू जित्यो त्यसपछि गएर हामी लगायत धेरै मान्छेहरू त्यसमा संलग्न भयौँ त्यो राष्ट्रिय रूपमा नीति र कार्यक्रमहरू सिद्धान्तको रूपमा पनि गयो र अहिले चाहिँ सोह्रवटा सांसदहरू चारवटा चाहिँ केन्द्रमा बाह्रवटा चाहिँ प्रदेशमा चाहिँ भएको छ र यो एक वर्ष पनि पुगेको छैन त्यस जनताले एक त उहाँको पक्षमा यसलाई चाहिँ न्याय अन्याय परेको छ न्याय दिनुपर्छ भन्ने एउटा सेन्टिमेन्टल त्यहाँनिर छ र ग्रास रुटमा र अर्को एउटा गरिबको छोरा एउटा सामान्य गाउँमा पार्टी पनि भएको ठुला पार्टीका ठुला नेताहरूले चाहिँ त्यो केही नगरेको अवस्था र विविध कारणले गर्दा र युवा शक्तिले पनि नयाँ विकल्प खोजिरहेको अवस्थामा यो अनुकूल अवस्था परेको र यो चाहिँ एकदम उदाइरहेको पार्टी छ यहाँले वैकल् वैकल्पिक शक्तिका लागि नागरिक उन्मुक्ति पार्टीले पृष्ठभूमि तयार पारेको र त्यसैमा उदाएको भन्दै गर्दा त्यसैभरि यो फैलेको छैन कैलाली र बर्दियामा बाहेक यसको अरू क्षेत्रमा पकड देखिँदैन जसरी भनौँ न मधेस आन्दोलनबाटै उदाएका अन्य पार्टीहरूको विकल्पका रूपमा सिखराउत उदाउनु भयो उहाँले देशभरि रूपमा जसरी उदाउनु भएको छ त्यो पनि हुन सकेको छैन यसलाई कसरी वैकल्पिक शक्ति मान्ने त होइन अहिले यो चाहिँ हामीले काठमाडौँ पनि उम्मेद्वार दिएछ होइन पूर्व मेचीदेखि महाकालीसम्म दिएछौँ पाहाडी जिल्लाहरूमा हाम्रो नभएर एकचालिसवटा जिल्लाहरूमा हामीले यसलाई समेट्या छौँ एक वर्षको दौरानमा सङ्गठन बनाउने अब टिकट दिनलाई पनि मान्छे चाहियो होइन त्यस कारण एकदम छोटो अवस्थामा अरू पार्टीको चाहिँ धेरै पृष्ठभूमि छ अब जस्तै जनमतको तपाईँले कुरा गर्नुभयो ऊ पार्टीले भूमिगत रूपमा काम गरिरहेको अर्कै एजेन्डामा थियो भने हाम्रो त्यस्तो थिएन हामीले जस्ट एक वर्षको भित्रमा यति ठुलो देशभरिमै एक किसिमको बागमतीबाट पनि भोट आएको छ नि त त्यसकारण यो दुइटा त दुईवटा जिल्लामा अब ज्यादा छ भन्ने कुरा मात्रै हो तर देशभरि नै छ तपाईँहरू मधेस आन्दोलनभन्दा भिन्न आफूहरूलाई थरवट आन्दोलन भनेर रा चिनाइरहे जस्तो देखिन्छ जसरी मधेस आन्दोलन गर्नेहरूलाई पनि एउटा क्षेत्रीय राजनीति गरे भन्ने आरोप लाग्थ्यो त्योभन्दा भिन्न तपाईँहरूलाई पनि फेरि थरवट आन्दोलनलाई अगाडि बढाएको र पुनः क्षेत्रीय राजनीतिलाई नै प्रचय दिएको भन्ने आरोप लाग्छ यसलाई चाहिँ कसरी हेर्ने गर्नुभएको छ होइन हिजो विगतको दिनमा के थियो भने जुन बेला एक किसिमको देशमा चाहिँ राज्य राज्यसत्ता कस्तो बनाउने भन्ने कुरा थियो मधेस प्रदेशका कुराहरू थिए अनि त्यसपछि गएर थारूड प्रदेशको कुरा थियो नेवा प्रदेशको कुरा थियो लिम्बान किरोहातका कुराहरू थिए हिजोका नेताहरू अहिले अर्को पार्टीमा हुनुहुन्छ उहाँहरूको चा, नेताहरूले चाहिँ यस्तो खालको राज्य राज्यसत्ताको कल्पना गर्नुभएको त्यो हुन सकेन त्यो बेलामा थारू प्रदेश पनि हुनुपर्छ भनेर चाहिँ थारूहरूले चाहिँ माग गरेको थियो त्यो किनभने त्यो बेला सबको माग थियो त्यो स्वाभाविक माग हो त्यस कारण त्यो चाहिँ रहेन अहिले त्यहाँको सुदूरपश्चिम प्रदेश भएर भएको छ विभिन्न ठाउँमा अरू अरू बागमती प्रदेश भयो अरू अरू प्रदेश भयो त्यस कारण चाहिँ यो त्यो बेलामा त्यो बेलामा चाहिँ चाहिँ उठाएको कुरा ठिकै हो तर अहिले त्यस्तो छैन र यो तराई बेस अथवा मधेस बेस पार्टी पनि होइन मधेस तराई पहाड सबैको मिलाएर भन्ने यो पार्टी हो विशेष गरी तपाईँहरूले मधेसी राजनीति गर्ने नेताहरूभन्दा भिन्न रूपमा आफूहरूलाई प्रस्तुत गरे जस्तो कतिपय कुरा कुराहरू कतिपय कुरा कुरा नेताहरूको भाषणले पनि लाग्छ तपाईँहरू पुनः मधेसी दलहरूसँग एकताबद्ध भएर राजनीतिमा ध्रुविकृत हुने सम्भावना चाहिँ कतिको छ होइन यो बिचमा पनि मधेसी दलहरूदेखि लिएर अरू पार्टीका व्यक्तिहरू इभन नेपाली काङ्ग्रेसले पनि अब हामीले यसलाई रेशम चौधलाई छुटाउँछौँ हामी गठबन्धन गर्न समेतको कुराहरू आएको थियो नेपाली काङ्ग्रेसको एमआलएको आएको थियो अन्य ठुला ठुला पार्टीहरूले पनि हामी चाहिँ गठबन्धन गरेर जाउँ भने थियो हाम्रो भनेको मुद्दा छुट्टै छ हामी एउटा चाहिँ अन्याय पर्या छ एउटा मुद्दा यो र एउटा हामी वैकल्पिक शक्ति दिना कसे गठ बंदन अथा गरन आउने दिन चाहन्छौँ तपाईँहरूबाट चाहिँ जनता वाक्क भइसकेका छन् त्यस कारण हामीले कसैसँग पनि यो गठबन्धन अथवा चाहिँ एकीकरण गर्ने गरेनौँ आउने दिनहरूमा सेनातिना देशभरि छरिएर बसेका पार्टीहरू नीति रूपमा राम्रा भएका र केही गर्न चाहन्छौँ भने भएका तर चाहिँ जनताको समर्थन कम भएका जनताको चाहिँ त्यस्तो नभएका मान व्यक्तिहरूलाई अथवा पार्टीहरू हाम्रो पार्टीमा ल्याएर चाहिँ ठुलो पार्टी बनाउने राष्ट्रिय एउटा शक्तिको रूपमा बनाउन सक्नेमा हाम्रो चाहिँ सोच छ अब वैकल्पिक शक्ति भन्दै गर्दा देशकै राजनीति मुख्य जुन राष्ट्रिय दलहरू छन् पहिलेबाट नेपालको राजनीतिमा अलिकति माथि पर्दै आएका दलहरू छन् तिनीहरूको विकल्प कि मधेस आन्दोलनबाट उदाएका मधेसी शक्तिहरूको विकल्प अथवा थरोट आन्दोलनबाट उदाएको त पहिलो शक्ति नै छ जहाँसम्म देखिने गरी भएको त्यो त्यो आफैमा यो आफैमा नवीनतम विकल्प बनेर आएको छ होइन थारोड भनेको चाहिँ अहिले पनि थारोटसँग सम्बन्धित चाहिँ पार्टी त्यसलाई समर्थन गर्नेहरू छन् होइन थारोड चाहिँ यो होइन यो चाहिँ यसको पार्टीको नागरिक उन्मुक्ति पार्टी भनेर हो र रह चाहिँ अब वैकल्पिक शक्ति भनेर अरू पार्टीहरू छन् होइन अरू पार्टीहरूले नेपाली जनताले के कुनै न कुनै शक्ति चाहिरहेको छ हामी मात्रै होइन म मात्रै भन्न चाहन्न हाम्रै पार्टी मात्रै भन्न चाहन्न हो कि अहिले रवि लामी छेनको पार्टी सबभन्दा कान्छो पार्टी हो तर पनि बिस सिट आयो भने यसले के सन्देश दिएछ भन्दाखेरि उहाँलाई एकदम मन पराएर लोकप्रियता भएर भयङ्कर नै चमत्कार एकदम सिद्धान्तवादी भएर चाहिँ आएको होइन Uh, के हो भने यो ठुला पार्टीको रिसले आएको हामीले काठमाडौँमा बालिनलाई अचानक देख्यौँ बालिन त्यो एकदम पपुलर अब होलान् कामले होला त्यो छुट्टै कुरा त्यसको होइन तर उहाँ चाहिँ के भयो भने यो वितृष्णाको उपज यो जुन नेताहरूले जुन गरेका छन् त्यसको उपज युवाहरूले चाहिँ एउटा शक्ति वैकल्पिक एउटा दिनुपर्छ भन्ने खालको एउटा चाहिँ सेन्टिमेन्टल देशभरिमा चा। छ त्यो कसले क्यास गर्छ कसले त्यो गर्न सक्छ त्यो पछिको कुरा हो हुनसक्छ यिनी पुराना पार्टीहरूले पनि आफ्नो यो परिवर्तन ल्याएर नयाँ युवालाई दिएर नयाँ सोच सङ्गठनलाई चाहिँ अलि नयाँ ढङ्गले लिएर गएर अब शेरबहादुर देवालले पा आफू प्रधानमन्त्री नभएर अथवा चाहिँ केपिओले चाहिँ अरूलाई दिएर त्यसमा पनि हुनसक्छ यानि कि अहिलेको जुन चाहिँ यो नेताहरू छन् ठुला पार्टीका ठुला पार्टीका ठुला नेताहरू जसले आफूलाई भनिरहेछन् उहाँहरूबाट चाहिँ देशका जनताहरू वाक्क भइसकेका छन् र एउटा शक्ति चाहिरहेको छ त्यो हामीले पनि लिड गर्छौँ भन्नेमा हामी छौँ रेशम चौधरी जो विगतमा सद्भावना पार्टी राजेन्द्र महतो नेतृत्वको सद्भावना पार्टीसँग पनि नजिक हुनुहुन्थ्यो पछि त राजपाबाट नै जित्नुभयो अघिल्लो पहिलो आवादिक निर्वाचनमा संविधान निर्माण पछिको त्यसपछि अहिले पनि कति बेला एमालेसँगै मिल्नु नि हो कि जस्तो पनि कुरा चल्थ्यो र अहिले फेरि पुनः लोसपातिर जानुहुन्छ कि भन्ने ध्रुवीकरण हुनुहुन्छ भन्ने कुरा चलिरहेको छ यस एस, यसको सम्भावना चाहिँ कतिको छ यसको सम्भावना धेरै कम छ किनभने अब उहाँ विगतमा अब कुन पार्टीमा कसरी जानुभयो भन्ने कुराहरूको कुराहरू मैले त्यो भन्न पहिले त्यति आवश्यक ठानेर किनभने व्यक्तिगत कुरा हो होइन र म जहाँबाट उहाँसँग संलग्न भएको छु मेरो पनि धेरै भएको छैन म यही चुनावबाट उहाँ नजिक भएको हो र उहाँ चाहिँ कुनै पार्टीमा यस्तो अहिले तत्काल जानुहुन्छ भन्ने मलाई लाग्दैन किनभने जहाँ जाने भए त यो चुनावमा पनि त्यस्तो अवसर अफ अफरहरू आएको थियो यहाँ चाहिँ बिना मगरलाई जिताउने कुरा आर्जु राणालाई जिताउँदा जिताउनुपर्छ गठ गठबन्धनमा आउनुपर्छ भन्ने कुराहरू हामीले पनि सुनेको थियौँ किन पार्टीमा तर उहाँ जाने भयो बेला त्यसै बेला जानु किनभने त्यहाँ बार्गिनिङकै कुराहरू चलिरहेको थिएँ त्यो जानुहुन्न होला र उहाँले अब यो देशमा उहाँले आफ्नो केही दिनुपर्छ भन्ने खालको सोच छ र मलाई लाग्दैन कि उहाँ चाहिँ जानुहोला तर भविष्य राजनीति भन्ने कुराहरू केही हुँदैन व्यक्तिगत रूपमा उहाँ जाने कुराहरू भएन पार्टीगत रूपमा एकीकरण गर्ने अब अन्य पार्टीहरूसँग मिल्ने अब नेपालको सन्दर्भमा त्यो छ त्यस्तो चाहिँ हुनसक्छ राजनीति हो यो रा यो निर्वाचनबाट तपाईँहरूको जुन उदय भएको छ यसपछि चाहिँ अब तपाईँहरूलाई राजनीतिक रूपमा समेत खोजिन थालेको छ तपाईँहरू सरकारमा जाने बारेमा कसरी संवादमा हुनुहुन्छ सरकारमा जानुहुन्छ जानुन्न अथवा जानुभन्दा अगाडिका शर्तहरू के छन् कस्तो छ अलिकति बताउनुहोस् न त्यसको बारेमा सरकारमा त अब जुन दिन पार्टी गठन भयो होइन जुन दिन सरकारमा जाने प्रधानमन्त्री बन्ने मन्त्री बन्ने देशमा चाहिँ आमूल परिवर्तन ल्याउने र देशको सेवा गर्ने जनताको सेवा गर्ने विकास गर्ने यिनी इन सर्टमा हरेक पार्टीको हो त्यही उद्देश्यको साथै यो पार्टीको पनि जन्म भएको हो र सरकारमा जाने उद्देश्य हो तर अहिले हामीलाई सरकारमा हामीलाई मात्रै होइन कि नेपाली जनताले चाहिँ कसैलाई पनि सरकारमा गएर सरकार चलाऊ भनेर दिएन विडम्बना यो छ र त्यस कारण अहिले नेपालको राजनीति पनि अब पाँच वर्ष टिक्ने कि नटिक्ने के हुने पुरै खेल चाहिँ फेरि हिजोको जस्तै भइरहेको छ र यो देशले अहिलेसम्म चाहिँ पाँच वर्ष सरकार चलाउन सक्ने र एकल सर एकल पार्टीको एउटा एक सरकार बनाउन सकेको छैन त्यसकारण हाम्रो देश चाहिँ धेरै पछाडि पढेको छ र अब हामी सरकारमा जाने कि नजाने भन्ने कुरामा स्वाभाविक रूपले हामीलाई चाहिँ जनताले नजाऊ भनेको छ चार चार्जस सिटकोले किन जाने अब नजाऊ भनेको ठाउँमा अब हामीले जाने कुरा भएन अब अझ तपाईँले काम गर्नु अझसँग अझ सेवा गर्नुहोस् भन्नुभएको छ जनताले त्यस कारण हामी त्यसैमै नै लाग्नुपर्ने हुन्छ तर यो अध्यादेश जुन सरकारले ल्याएको अध्यादेश छ त्यो तपाईँहरूलाई सरकारमा संलग्न गराउनका लागि ल्याइयो भन्ने छ त्यो अहिले तत्काल के भएछ भने यो अहिले देशभरिको राजनीतिक चाहिँ मोड चाहिँ एकातिर गएको छ कसरी गएको छ भने रेशम चौधरीलाई छुटाउनको लागि अध्यादेश ल्याएको र सरकार ग्रहणलाई चाहिँ सङ्ख्या सङ्ख्या नपुगेर भन्ने खालका ठुला ठुला विद्वानहरूले मानव अधिकारवादीहरू आफूलाई वरिष्ठ व्यक्तित्वहरू भन्ने ठुला ठुला व्यक्तिहरू जसको अब नाम चाहिँ हामी लिन मिलेन आफूले आफै ठुलो भन्नुहुन्छ तर यति कुरा थाहा हुन्न कि जम्मा चार सिट ल्याएको छ तिन सिट चाहिँ त्यो एउटा चाहिँ हाम्रो समर्थनमा चार सिट हो अब त्यो चार सिट भनेको केही अर्थ नै लाग्दैन तपाईँ जताबाट पनि जोड्नुहोस् एमाले बनाउँदाखेरि पनि नजोडे पनि पुग्छ माओवादीले बनाउँदाखेरि नजोडे पुग्छ काङ्खले बनाउनु चार सिटको कुनै महत्त्व रहँदैन तर यो बिचमा सरकार गठनको बेला ल्याएकोले साँच्चै हो कि भन्ने खालको एउटा भ्रम चाहिँ छरिराखेका छन् त्यस्तो अवस्था होइन आवश्यकता पर्यो हाम्रो पनि आवश्यकता पर्यो भने सरकार जानमा नजाने भन्ने कुरा होइन किनभने पार्टीले त्यसो त्यसको गएको तर त्यो कारणले ल्याएको भन्ने कुरा एकदम भ्रमको कुरा छ यसले एकदम केपिओली प्रधानमन्त्री हुँदा पनि दुई हजार अठहत्तर जेठमा एउटा सम्झौता गरियो त्यसपछि राजपा पूर्व राजपा भनौँ राजेन्द्र महतोको नेतृत्वमा सरकारमा संलग्न भयो अहिले पनि यत्रो वर्ष सरकारले केही पनि गरेन यो मुद्दालाई अनदेखा गर्यो तर अहिले नयाँ सरकार बनाउन समीकरण नपुग्न थाले बेलामा चाहिँ अध्यादेश ल्याएको छ तपाईँहरूले चाहिँ हुनसक्छ राजनीतिक रूपमा भोलि हामीलाई कुनै प्रश्न नउठोस् हामी सरकारमा जानकै लागि सरकारलाई यो अध्यादेश ल्याउन दबाब दियौँ भन्ने प्रकारको प्रश्न नउठोस् भनेर पनि बने बचाउ गर्दै हुनुहुन्छ कि जस्तो लाग्छ यद्यपि तपाईँहरूले राजनीतिक समीकरणमा कुनै इन्भल्भमेन्ट छैन भनिरहँदा सरकारले चाहिँ यही बेलामा अध्यादेश ल्याउनु पर्ने त्यस्तो जरुरत किन देख्नुहुन्छ अब हिजोको दिनमा सरकारमा गठबन्धन राजनीति महत्त्व बेला पनि एक एक शर्तमा के थियो भने रेशम चौधरीको रिया भन्ने थियो रिया गर्छु भन्ने कुरा भयो सहमति गरा सरकारमा लग्यो त्यो भएन झुटा कुरा गराएको थियो र अहिले पनि त्यसै झुटा हुन्छ होला र यो यो सरकारमा जाने कुराहरू जुन आइरहेको छ यो कुनै बार्गेनिङ गर्ने कुनै गठबन्धनको चाहिँ यसमा जोड घटाउँछ कि भन्ने खालको कुराहरू छैन यसमा हाम्रो बार्गेनिङ चाहिँ छैन इन्सर्टमा भन्दाखेरि बेला बेला राहतको घोषणा गर्ने बेला बेला गृहमन्त्री नै बाटोमा आएर एक प्रकारको समर्थन जनाउने लगायतका के कुरा गर्दा पनि तपाईँहरू सरकारबाट यो मुद्दाको सम्बोधन हुन्छ भन्नेमा कतिको आशावादी हुनुहुन्छ होइन अब यो त सरकारले नै गर्नुपर्छ वास्तवमा न्यायालयबाट गर्नु पर्यो धेरै राम्रो हुन्थ्यो न्यायाधीशले गर्नुपर्ने हो खास यस्तो किनभने न्यायाधीशले गरिदिएको भए धेरै राम्रो सदन चलेको भए भयो झन् राम्रो अब अहिले किन ल्यायो भन्ने कुरा अघि पनि तपाईँले भन्नु अहिले किन ल्यायो भन्ने कुरा त शेरबहादेवलाई थाहा होला होइन र हाम्रो कारणले अध्यादेश आउने हाम्रो कारणले चाहिँ ल्याउने त्यो लेभलमा हामी छैनौँ हामी त के लेभलमा छौँ भने सरकार आ, सबै सरकार पक्ष सबै नेताहरूलाई सबै राष्ट्रप्रेमी जनता जनता अथवा नेताहरू न्यायाधीशलाई ने के भन्न चाहन्छ भने एउटा निर्दोष थारूको छोरो जेलमा छ उसलाई छोडिदिनुहोस् कसरी छोड्नुहुन्छ उसले अन्याय उसलाई न्याय पाओस् भन्ने कुरा छ यसको लागि हामीले अध्यादेशै ल्याउन सक्ने त्यस्तो हामीसँग त्यत्रो शक्ति हामीसँग छैन त्यो गरेको पनि होइन त्यो लेभलमा हामी छैनौँ तर तो किन आयो भन्ने कुरा चाहिँ अब शेरबहादुर शेरबहादेवालाई थाहा होला यो बेला किन आयो भन्ने कुरा उहाँलाई ल्याउनु यो बेला ल्याएको हुनाले नै यो विवाद बढी नै आयो चर्चा विशेष गरी अलिकति न्यायालयको कुरा आयो न्यायाधीशका कुरा आए दुई हजार पचहत्तर चैत पाँचमा राजपाले सरकारलाई दिएको समर्थन फिर्ता गरेको छ किनकि रेशम चौधरीलाई कैलाली जिल्ला अदालतले जन्म कैदको ठहर गरेको थियो अनि त्यसपछि राजकिशोर यादवले यहाँको नेताले के भन्नुभएको थियो भन्दा यो अदालतको निर्णय पनि अमान्य छ भन्ने प्रकारको स्टेटमेन्ट दिनुभएको थियो यसरी हेर्दा त तपाईँहरू तपाईँहरूको पक्षमा निर्णय भएमा मात्र अदालतको निर्णय मान्ने नत्र पनि अदालतको न्यायाधीशको चाहिँ कदर नगर्ने जस्तो देखिन्छ नि होइन यस्तो अदालतको त निर्णय सबैले मान्नुपर्छ होइन अदालतको निर्णय मान्नुपर्छ नमान्ने कुरा होइन अदालतभन्दा ठुलो कुरा केही छैन तर अदालतले अन्याय गर्यो भने पनि त तह तह छन् नि त सर्वोच्चमा पुगेका नि त तल्लो आधारले अन्याय गर्यो भनेर सर्वोच्चमा पुगेका छ सर्वोच्चले पनि त फैसला गरेर चाहिँ यो कुरा ठिक हो अहिले त पूर्वोक्षमा राखेको छ फैसला गरिसक्यो त्यसलाई मान्नुपर्ने हुन्छ त्योभन्दा उपाय केही पनि छैन त्यो बेलाको सन्दर्भमा अब सरकारसँग वार्ता भएको थियो सरकारसँग गएको थियो सरकारले चाहिँ छुटाउँछु भन्ने एक बुझे सहमति गराएको थियो अब कारण भएन कारण नभएपछि उल्टो चाहिँ जन्म कैदको सजाय सुनाएपछि उहाँले व्यक्तिगत तर्फले भन्नुभयो होला त्यो मैले मेमोरीमा रहेन कुनै बेला कहाँ भन्नुभयो होइन यस्तो भन्नुभएको छ भने उहाँको व्यक्तिगत कुरा हुनसक्छ अब अलिकति यो सबै नागरिक उन्मुक्ति पार्टीको उदय लगायत सबै अहिलेको अध्यादेश सबैको पृष्ठभूमिमा रहेको टिकापुर हत्याकाण्ड जुन दुई हजार बहत्तर भदौमा घटना भयो त्यो हत्याकाण्डको पृष्ठभूमिलाई सम्झेर हेर्दा कसरी सम्झिनुहुन्छ त्यो त्यसको खास राजनीतिक कारण के हुन् सामाजिक सांस्कृतिक कारणहरू के हुन् जस्तो लाग्छ एउटा मात्र पाटो नहोला त्यसलाई हेर्दा चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ यो एउटा के थियो भने त्यो बेला मैले सुरुमा पनि अघि कुरा भयो हाम्रो देशमा चाहिँ सङ्घीयताको कुरा राज्य सत्ताको कुरा बनाउने भन्ने चलिरहेको थियो त्यो बेला थारू समुदायको थारू रोडको नाममा रेशम चौधरीको क्षेत्रीय संयोजकको हैसियतले त्यहाँ ते त्यसको आन्दोलन कार्यक्रम चलिरहेको र कैलाली बन्दको कार्यक्रम थियो त्यो कार्यक्रमको बिचमा अर्को अर्को जुन चाहिँ त्यहाँका नेताहरू ने वरिष्ठ ठुला पार्टीका ठुला नेताहरू त्यहाँ छन् जुन चाहिँ अब हाम्रो अब शेरबहादुर देवबा पनि म त्यहाँ उहाँको के थियो अब तपाईँले त्यहाँ चाहिँ लेखराज भट्ट भीमरावल लगायतका व्यक्तिहरू के थियो भने अखण्ड सुदूरपश्चिमको उहाँहरूको चाहिँ लभिङ थियो अख अखण्ड सुदूरपश्चिमको हुने पक्का पक्का भइसकेपछि त्यसको अलिकति उन्माद भएर अब हामीले अखण्ड सुदूरपश्चिम बनायौँ हामी ठुला मान्छेहरूले बनायौँ भन्ने खालको उहाँहरूले चाहिँ मोटरसाइकल रेली ल्याउनु भयो गाउँ गाउँमा चाहिँ जहाँ चाहिँ थारू बस्ती भएको ठाउँमा चाहिँ उहाँहरूले घुमाउनु भयो कुनै पनि बन्द अवज्ञ गर्ने कामहरू भयो नि त बन्द गरिरहेछ शान्तिपूर्ण कसैले बन्द गरिरहेछ सोह्र सत्र दिन बन्द भएको छ बेलामा मोटरसाइकल ल्याएर हिँडाउँदाखेरि त्यसले के दियो त भेपेको चेपेको थारूलाई चाहिँ नपत्याएको जस्तो खालको एउटा माहौल बन्यो त्यसपछि गएर त्यसको विरुद्धमा चाहिँ आमसभा गर्ने भनेर थारूहरूका नेताहरू लगायतका सबैले चाहिँ एउटा कार्यक्रम गर्ने कुरा भयो अब यो कुनै हिंसात्मक हुनसक्छ कुनै अप्ठ्यारो हुनसक्छ भनेर सिडिओ कार्यालयको अध्यक्षतामा अनि सबै पार्टीको चाहिँ एउटा सर्वदलीय बैठक बसालेर शान्तिपूर्ण कार्यक्रम गर्ने गर्न दिने भन्ने खालको सहमति भयो त्यही अनुसार एउटा कार्यक्रम गर्ने भन्ने खालको भयो त्यसमा पुलिसलाई पनि थाहा थिएन यस्तो घटना हुन्छ र सम्बन्धित व्यक्तिहरूलाई पनि थाहा थिएन त्यो कसरी भयो के भयो अब प्रतिवेदनले भन्ला अब कसरी भएछ भने त्यो बजारभन्दा अलिकति टाढा भएछ त्यसपछि गएर बेस क्याम्पको एकदम पाँच सौ मिटर नजिक भएको छ कार्यक्रम र अब त्यसमा कस्तो खालको घुसपेटहरू भयो अब पुलिसहरू चाहिँ हासत हात हतियार हुनुपर्छ नभएपछि एनी टाइम त्यो त बचाउने घटनाहरू घट्यो भने त पुलिसको रा राज्यको भूमिका हुन्छ अब त्यसमा कसले भाला हान्यो कसले के गर्यो अहिले त अब सेटेलाइटको जमाना उफ, फोटो पनि होला र त्यस कारण यो के भनेपछि यो एउटा किसिमको थारू समुदायको बन्द गरिरहेको बेलामा जुन उन्माद एउटा चाहिँ त्यो जो समूहले गर्यो जुन जुन पार्टीले गरे त्यसको चाहिँ यो उपज हो एउटा दुर्घटना भयो दु, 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 नचाहिँ दु, दुर्घटनाको दिनको पृष्ठभूमिमा फेरि आउँला तर अझै म अलिकति अखण्ड सुदूरपश्चिमतिरै फर्किन खोजेँ हजुर जुन राज्यको पुनर्संरचनामा एकदम सशक्त भूमिका राख्न सक्ने व्यक्तिहरू शेरबहादुर देउवा भीमराव माओवादी केन्द्रबाट लेखराज भट्ट तत्कालीन माओवादी केन्द्रबाट लेखराज भट्ट लगायतका नेताहरूको भूमिका चाहिँ तपाईँहरूले कसरी हेर्नुहुन्छ उहाँहरूको विशेष गरेर अब प्रधानमन्त्रीको त हामीले धेरै ठाउँमा सुनेर भन्न पाएनौँ भित्र रूपमा अब के थियो अब शेरवादेवाको बारेमा किनभने उहाँले अभिव्यक्ति नदिएको हुनाले हामीले भन्न सकेन तर लेखराज भट्ट र भीमरावलको त कुनै पनि हालतमा अखण्डता यो तोडिन्छ भनेपछि हामी चाहिँ गर्छौँ भने पार्टीबाट पनि विद्रोह गर्नुभयो उहाँले लेखराज भट्टले माओवादीले कारवाही समेत गर्यो उहाँलाई अब भीमरावलले त अब पार्टीकै कुरा मान्नुहुन्न उहाँ पार्टीभन्दा पनि अब उहाँले पनि टेर्नु भएन उहाँहरू कुरा चाहिँ एकदम प्रत्यक्ष आएको दुईजना हकमा सुदूरपश्चिम अखण्ड हुन्छ हामीले त्यो बेला के बोल्थ्यौँ भने कार्यकर्ता हैसियतले म पनि नेकपा एमालेकै कार्यकर्ता थिएँ हामी के भन्थ्यौँ भने या त अखण्ड हुन्न या त चाहिँ सङ्घीयता हुन्न सङ्घीयता ग सङ्घीयता चाहिँ प्र प्रदेश बनाउँदाखेरि त कहिलेकाहीँ अखण्ड कहिलेकाहीँ त तोडमोड गर्नुपर्छ भनाइ चाहिँ थियो अब तराई मधेसहरूको एउटै एउटै त एक प्रदेश एक मधेस हुनुपर्छ भने पूर्व मेची महासम्मको चाहिँ एक मधेसको कुरा थियो थारोडको के थियो भने केही कैलाली जिल्ला बर्दिया पाँचवटा जिल्ला मिलाएर चाहिँ यो थारोड प्रदेश बनाउने भन्ने थियो त्यो चाहिँ त्यस्तो खालको थियो र त्यो चाहिँ नाम लिएर खासै यो देश देशको एक टुक्रा जमिन एक इन्च गएपछि हामी कराउने रुने हो लड्ने हो मर्ने हो तर आफ्नै देशको जमिन यता हुँदैमा जस्तै गाउँपालिका थियो नगरपालिका भयो ओडा हिजो चाहिँ ओडा थियो भने त्यो ओडाको अहिले पाँचवटा होला एउटा ओडा बनाएको छ यो राज्य संरचना बनाउँदाखेरि यो क्षेत्रफल यताउता हुँदाखेरि देशमा कुनै अचम्म चमत्कारै अथवा खतमै हुने कुरा होइन अब त्यता ठुला नेताहरूले कसरी उहाँले सोच्नुभयो उहाँहरूले यस्तो कुरा सोचेको कारणले गर्दा यो घटना घटेको मेन दोषी भनेको उहाँहरू उहाँ पनि यसो आउनुहुन्छ विशेष गरी लाल आएको प्रतिवेदन जुन सार्वजनिक भएको छैन त्यसमा एउटा कुरा राखिएको छ भन्ने सूचना आउँछ त्यसमा भनिएको छ हत्या हुँदाको दिन शान्तिपूर्ण रूपमै थरवट आन्दोलन भएको थियो तर सु अखण्ड सुदूरपश्चिमका कार्यकर्ताहरूले विभिन्न ठाउँमा जत्था बनाएर पुनः त्यस दिन पनि पहिलेका घटना त भइहाले त्यस दिन पनि त्यो आन्दोलनलाई चाहिँ अलिकति तितरभित्र पुर्याउने धक्का पुर्याउने लगायतका काम गरे जसले कारणले गर्दाखेरि त्यति बेला प्रहरी प्रशासनले पनि त्यसरी अखण्ड सुदूरपश्चिमका कार्यकर्तालाई रोकेर थरवटको शान्तिपूर्ण आन्दोलनलाई सफल हुनका लागि भूमिका खेलेन जसको प्रतिकारका रूपमा शान्तिपूर्ण थरोड आन्दोलन हिंसात्मक बन्यो भन्ने छ त्यो दिनको घटना चाहिँ कसरी विकसित भएको थियो अलिकति त्यसलाई सम्झिँदा कसरी बताउनुहुन्छ त्यो चाहिँ नेताहरूले चाहिँ त्यो रोक्न सकेनन् त्यो कार्यकर्ताहरू जो चाहिँ अब मोटरसाइकलमा मोटरसाइकल ऱ्यालीमा जुन गरेका थिए तिनीहरूले उत्तेजना बनाउने कामहरू चाहिँ गरेको उनीहरूले गर्यो त्यसको त्यसको स्वरूपमा चाहिँ त्यहाँ चाहिँ थारोडका मात्रै थिएनन् कि विभिन्न पार्टीका नेताहरू थिए मैले त हिजो भर्खर अब मैले भने अर्कोले भन्न सुनेको सबभन्दा धेरै त्यो लाल आयोगमा चाहिँ हाम्रो त्यो लाल आएको जुन चाहिँ ग्रिस राजको लालले उहाँले के भन्नुभएको छ भने त्यो प्रतिवेदनमा छ अरे छ अरे मात्रै मैले सुने मात्रै किनभने यथार्थ होइन ना। रामजनुको नाम नलिएर सबभन्दा बढी चाहिँ उहाँकै गाउँबाट त्यहाँ त्यहीँबाट नै प्रशिक्षित भएर चाहिँ त्यो आन्दोलनमा आएको भन्ने छ भने त उहाँ त नेपाली काङ्ग्रेसको होइन मन्त्री भइसकेको व्यक्ति हो सबभन्दा बढी मान्छे कहीँ आएका छन् भने उहाँकै गाउँबाट आछन् अरे भनेपछि त अब रेशम चौधरीका मान्छे त भएन नि तिनी त्यहाँ चाहिँ सबै पार्टीका मान्छेहरू त्यसमा थिए र त्यो एक किसिमको उहाँहरूलाई चाहिँ त्यो कार्यक्रम चाहिँ जो तपाईँ आफै भन्नु भन्नुहुन्छ कुनै पनि का एउटा सा मान्छे बाटामा बितेको हुन्छ र दुई घन्टा चक्का जाम हुन्छ कसैले बिथल्न जाँदाखेरि त अन्याय हुन्छ त्यो बिथल्न जुन चाहिँ गरिएको थियो त्यो नै एउटा चाहिँ गर्न हुनुपर्ने कामहरू भयो त्यसको भोलिपल्ट जुन चाहिँ जो घटना घट्यो त्यो घटनालाई त रोक्नु पर्ने त सरकारले हो नेपाल सरकारले सेना पुलिस प्रहरी अनि बेस क्याम्प अनि किन राखेको घटना घट्छ आन्दोलन हुन्छ किनकि की देशमा शान्ति कायम गरेर राखेको अनि हतियार दिएर राखेको छ भनेपछि त्यो घटनामा मान्छेहरू धेरै छन् भने त सुरक्षा दिने काम उहाँहरूको होइन बच्चा मरेको छ कसको गोलीले मरेको गो छ भाला हानेको छ कसले हानेको छ त्यहाँ घुसपिटको कुराहरू आएको छ होइन त्यो भएको हुनाले त्यसको पछाडि चाहिँ विशेष गएर आन्दोलन गर्ने शान्तिपूर्ण आन्दोलन गरिराखेकोले त घर जलाउन गएको छैन शान्तिपूर्ण आन्दोलन गरिरहेका गड़ ठाउँमा जो उन्माद मचाउन त्यो चाहिँ एउटा विजय जुलुस मनाउन जुन आउने काम गरियो जुन पार्टी जुन नेताहरूले जो गराए त्यसको चाहिँ मेन चाहिँ दोषी चाहिँ उहाँहरू हो जुन यो घटना घटित भयो त्यसरी नहुनु पर्ने थियो भयो यद्यपि जसरी त्यहाँ प्रहरीहरूलाई अथवा बच्चालाई जसरी मारिएको छ भाला रोपेर मारिएको छ कसैलाई पेट्रोल छर्केर मारिएको छ अझ मैले एउटा प्रहरी जवानको त्यहाँबाट घाइते प्रहरी जवानको लेख पनि पढ्दै थिएँ त्यसमा भनिएको छ चारैतिरबाट प्रहरी एकै ठाउँमा डल्लो भएपछि चारैतिरबाट घेरेर कुट्ने काम भयो हामी खेततिर भाग्यौँ पानी भएको खेततिर भाग्यौँ र त्यसपछि चाहिँ कसैलाई भाला रोप्ने कसैलाई पेट्रोल छर्किने लगायतका काम भए भन्ने छ यसरी नियन्त्रणमा लिएर हत्या गरेको छ तर तपाईँहरूले त्यसलाई चाहिँ राजनीतिक खोल उडाउन खोज्नु भएको छ यसमा हामी जुन चाहिँ पुलिसहरू जुन बितेका छन् बच्चा बच्चाजोबा त्यसको प्रति हामी त्यसको चाहिँ अगेन्स्टमा हामी जान्नु हामी त्यो उहाँहरूसँगसँगै उहाँहरूलाई अन्याय छ उहाँहरू उहाँको अन्यायको विरुद्धमा पनि हामी त्यो अन्याय उहाँले न्याय पाउनुपर्छ भन्ने पक्षमा छौँ कारबाही हो कारवाही हुनुपर्छ कारबाही त्यसमा रेशम चौधरीले पनि गल्ती गरेर रेशम चौधरी कारवाही हुनुपर्छ हामीले रेशम चौधरीलाई छुटाउनुपर्छ भनेर हामीले यो चाहिँ लबिङ आन्दोलन गरिरहेको छैनौँ हामीले के भन्दैछ भने यथार्थ चाहिँ को दोषी सरकारलाई थाहा छैन कसले पेट्रोल छरेको छ त्यो त मान्छे होला नि त रेशम चौधरीले नै छिरेको छ र रेशम चौधरीको त्यहाँ फोटो छ भनेपछि त रेशम चौधरीलाई हामीले बचाउनुपर्छ कुनै पनि देशमा हामी त यो देशमा पाँच हजार मान्छे मारेको मैले जिम्मा लिएको भन्ने चाहिँ प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई पनि जेल हाल्नुपर्छ भन्ने छ होइन बाबुराम भट्टराईले मार्यो भनेर चाहिँ मान्छे अनसन भरेर जेल अस्पतालमै सडेर मरेको अवस्था छ होइन कुनै पनि अपराधी देशको चाहे जुन पार्टीको होस् त्यसले चाहिँ त्यो सजाय त्यसले पाउनुपर्छ जेल जानुपर्छ त्यो त रेशम चौधरीको कुरामा त कसैको पनि उहाँहरूले न्याय पाउनुपर्छ त्यसको न्यायको लागि हामी पनि त्यो बच्चाको न्यायको लागि हामीले बच्चालाई त गोली लागेको छ या भाला लागेको छ त्यो त आयोगले भन्ला नि पुलिसले भन्ला नि हो जो जो जुन चाहिँ तपाईँले साँच्ची पुलिस भन्नुभयो उहाँले बयान लिनु लिनुपऱ्यो बयान लिनु पऱ्यो त्यसपछि गएर हुनुपऱ्यो अब हामीले सुनेको के छ भने रेशम चौधरी त त्यो दिन त बर्दियामा हुनुहुन्थ्यो भनेर चाहिँ एनसेलको टावरले भन्यो भन्ने छ होइन अब हामीले सुनेको त्यही हो होइन त्यस कारण त्यस कारण त हामीले के भन्छौँ त्यो आय लाल आयोग त रतन थापाले मैले त था बनायो होइन रेशम चौधरीको आदेशमा त बनायो नेपाल सरकारकोले बनायो हो नि त त्यो आयोग किन नगर्ने त त्यो आयोग गरेपछि रेशम चौधरी निर्दोष छ कि दोषी छ भन्ने थाहा था। हुन्छ नि था त हामी त स्पष्ट यही भाषा हामीले यो कुरा हामीले किन नेपाली जनताले बुझिरहेको छैन किन बुद्धिजीवीले बुझिरहेको छैनौँ हामी उनीहरूको विपक्षमा यो गरेको कुरा सही हो भनेर हामी भनेको छैनौँ एकदम गलत हो त्यो जुन जसको बच्चा मरेको छ पुलिस पुलिस किन हाम्रो छोरा होइन हाम्रो भाइ होइन हाम्रो होइन ऊ मर्नु पर्छ भन्ने हाम्रो हिजो हजारौँ मान्छे मरेका छन् राज्य चाहिँ पक्षबाट <coughs> पार्टीकोबाट जुन जनयुद्धबाट जो मान्छेहरू मरेका छन् जसबाट मरे पनि मर्नु हुन्न त्यो त्यहाँ पनि ज आठजना बितेको छ त्यो चाहिँ जसबाट भएको छ त्यो मान्छेलाई कारबाही हुनुपर्छ भनेपछि यहाँ त कस्तो देखियो भन्दा तपाईँहरू यहाँ त के पक्षमा जस्तो उसलाई चाहिँ यो ठिक भयो भने जस्तो तपाईँहरूको कुरामा आयो सबैको भना यो चाहिँ होइन यो पार्टीको मान्छेहरूले त यो त टिकापुर घटनामा पुलिस मारेको कुरा चाहिँ यो होइन यो चाहिँ ठिक हो भन्ने त्यो होइन त्यो गलत हो त्यो जो भएको छ जसले गरेको छ जसको घुसपिट भएको छ सरकारकै गोली लागेछ कि होइन अब कसले गरे त्यो त हुनै पर्छ कारवाही हुनुपर्छ यहाँ अलिकति रोके आ, नागरिक उन्मुक्ति पार्टीका महासचिवले यसो बताइरहँदा नागरिक उन्मुक्ति पार्टीबाट रेशम चौधरी नेता बन्नलाई अथवा अरू कुनै व्यक्ति नेता बन्नलाई सांसद बन्नलाई सम्मलाई चाहिँ ए कार्यकर्ताहरू चाहिए त्यसपछि चाहिँ ती प्रति अन्याय गरे जस्तो लाग्दैन तपाईँले तपाईँले भनेका कुराहरू स्टेटमेन्टले गर्दा कस्तो कस्तो कारवाही जस्तो तपाईँले बताइरहँदा जो साँच्चीकै दोषी हुन् तिनलाई चाहिँ कारवाही गर्नुपर्छ चा। रेशम चौधरी बर्दियामा थिए कैलालीमा थिएनन् भनेपछि त रेशम चौधरी बाहेक अन्य कार्यकर्ताहरू त कारवाहीमा कार्यकर्ता होइनन् नि कार्यकर्ताहरू भनेको पार्टीको निर्देशमा हुन्छ त्यहाँ कुनै पार्टीको मान्छेहरू थिएनन् होइन नेपाली काङ्ग्रेसका थिए कि तिनी एमएलएका थिए कि तिनी माओवादीका थिए कि अब भन्नमा आएछ इन्डियाबाट आएको अर्कै अनुहार भएका मान्छेहरू भन्ने आएको छ नेपाली काङ्ग्रेसको अमलेश कुमारले गरेर भाषण गर्नुभएको छ होइन नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो केन्द्रीय सदस्य हुनुहुन्थ्यो भनेपछि कुनै पनि पार्टीका कार्यकर्ताहरू पनि हुनसक्छन् मेरो छोरो पनि हुनसक्छ तर मेरो छोरोले हत्या गऱ्यो भने हत्यारा हुन्छ नि त नाम आज अहिलेसम्म मेरो छोरो हुन्छ एकछिनपछि हत्या गरे हत्यारा हुन्छ नि त त्यो कार्यकर्ता भयो भने त्यो हत्यारा भयो त्यो जुन पार्टीको भयो पनि जो मान्छे भयो पनि त्यो हाम्रो का हाम्रो कार्यकर्ता भन्दैमा अनि हत्या गर्ने अनि नराम्रो काम गर्ने होइन त्यो बेला त हाम्रो पार्टी नै थिएन त कार्यकर्ता हुने पनि कुरा भएन पार्टी जन्मेको भर्खर छ होइन त्यो बेला त कुनै पार्टीका कार्यकर्ताहरू थिए होला त्यो कार्यकर्ताहरूलाई हो चाहिँ कारवाही हुनुहुन्न भन्ने पक्षमा हामी छैनौँ अँ अब हामी अन्तिममा छौँ अबका दिनमा चाहिँ यहाँहरूको बाटो कस्तो हुन्छ यदि सरकार ल्याएको अध्यादेश पारित हुन सकेन र रेशम चौधरी को मुद्दा फिर्ता हुने अवस्था भएन र यहाँहरूले भनेअनुसार नै अदालतले त्यही अनुसारको सम्बोधन गरेन भने आगामी दिनमा यहाँहरू कसरी जानुहुन्छ समग्रमा छोटो यस्तो हुन्छ यो देशमा यदि चाहिँ सिस्टम यो पार्टीको जुन चाहिँ एउटा एउटा देशमा चाहिँ प्रजातन्त्र जुन सिस्टम टिक्या छ कार्यपालिका न्यायपालिका व्यवस्थापिका राष्ट्रपतिहरू राष्ट्रपति जुन चाहिँ प्रणाली जो छ यो संस्था नै ध्वस्त गर्ने हो अब न्याय प्रणाली पनि ध्वस्त गर्ने सबै कुरा ध्वस्त गर्ने भने मेरो भनाइ केही छैन होइन भनेपछि त सरकारले चाहिँ अध्यादेश ल्याएपछि त राष्ट्रपतिले त हुबहु त्यसलाई चाहिँ स्वीकार गर्नुपर्छ चा। हिजोका दिनमा रातारात पठाएको आधा घन्टा एक घन्टा पाँच मिनट पनि टिका छैन कुन कुन अध्यादेश त्यो छोडिदिउँ होइन इभन पार्टी फुटाउने अध्यादेश चालिस पर्सेन्ट ल्याएर बिस पर्सेन्ट ल्याउँदा पनि उहाँले गर्नुपर्छ त्यसले गर्दा देश न अहिले अहिले बहुमत नआउने कारण के हो देशमा जुन दुर्गा दुर्भाग्य भइरहेछ महामहिम राष्ट्रपतिको कारणले भएको छ माओवादी एमाले चाहिँ एमालेबाट चाहिँ यस फुट्ने थिएन चालिस पर्सेन्ट पार्टी फुटाउने अर्काको पार्टी अर्काको घर फुटाउने यो अब जस्तै राजनीतिक रूपमा कसैलाई व्यक्तिगत रूपमा कसैलाई गोली हाने जस्तै कस कसैको पार्टीलाई ध्वस्त बनाउने काम पनि कहाँबाट भएछ भन्दाखेरि राष्ट्रपतिबाट भएछ भने राष्ट्रपतिले चाहिँ उहाँले सिग्नेचर गर्नुपर्छ यदि यो राष्ट्रपतिको मर्यादा मर्यादाभित्र रहने हो राष्ट्रको एउटा चाहिँ प्रमुख महामहिमको जो अवधामा रहने हो भने उहाँले गर्नुपर्छ दोष कसलाई जान्छ भने प्रधानमन्त्रीलाई जान्छ नराम्रो भयो भने किन ल्याएको राम्रो भयो भने किनभने प्रधानमन्त्रीको त्यो अधिकारभित्रको कुरा हो अब कुन टाइममा ल्यायो भन्ने कुरा उहाँको कुरा हो त्यस कारण चाहिँ त्यो हुन्छ र अर्को कुरा यो भएन भने के हुन्छ भन्ने कुराहरूमा देशमा चाहिँ प्रजातन्त्र रहन्न यसले चाहिँ जनतामा झन उग्र ल्याउँछ तलका ग्रासरुटका मान्छेहरूमा चाहिँ अब गरिबहरूको लागि न्याय छैन यो देशमा ठुला बडाहरूको लागि ठुला पार्टीको लागि ठुला मान्छेहरूको लागि न्याय छ यो गरिबको लागि पनि धेरै मान्छेहरू यसमा चाहिँ सङ्गठित हुन्छन् झन देशमा उग्र हुन्छ देश एकदम शान्तमा आइरहेको देशमा एउटा शान्ति प्रक्रियामा आएर देश एउटा ट्र्याकमा आइरहेको ट्र्याकभन्दा बाहिर जानुसक्छ दुर्घटना हुनसक्छ त्यस कारण चाहिँ यस्तो गर्नुहुन्न भन्ने कुरा हो हस् यहाँको समय र संवादका लागि धन्यवाद धन्यवाद दर्शकबिन आज हामीले कुराकानी गऱ्यौँ नागरिक उन्मुक्ति पार्टीका महासचिव रतन थापासँग विशेष गरी उहाँसँग हामीले जेलमा रहनुभएका रेशम चौधरी टिकापुर हत्याकाण्ड र सरकारले सत्ताको समीकरण पुर्याउनका लागि यसै बेलामा फौजदारी अपराध संहिताको दफा एक सय सोह्रलाई संशोधन गर्ने गरी अध्यादेश ल्याएको छ जसलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा रेशम चौधरीको मुद्दा फिर्ता गर्ने लगायतका कुरासँग जोडिएको छ यिनै सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ आजका लागि सन्दर्भको समय पनि सकिसकेको छ म लगायत सम्पूर्ण प्राविधिक समितिलाई पनि बिदा दिनुहोस् नमस्कार